जिल्ला जस्तो अहिलेको कृषि ज्ञान केन्द्रको संरचना त आफ्नो ठाउँमा छ, तर जुन इन्फ्रास्ट्रक्चरको मैले कुरा गरेँ, जुन स्ट्रक्चर छ त्यहाँ एउटा घरमा बसेर यो कृषिको विकास भनेको चाहिँ यो कथा के अरे ब्राह्मणले चाहिँ कथा वाचन गरे जस्तो होइन। यसमा चाहिँ अनुसन्धानसँग जोडिनुपर्छ र कुनै नलेजसँग जोडिएको हुनुपर्छ र त्यो भएर त्यो जोडिनलाई चाहिँ डे टु डे लाइफमा उसले काम गरेर आफ्नो विज्ञतालाई माझेर अनि त्यसपछि किसानकोमा गयो भने त्यो बढी इफेक्टिभ हुन्छ। जुन हिसाबले हाम्रो कृषिको जुन इन्फ्रास्ट्रक्चर छ अहिले त्यहाँनिर चुकेको छ र यसलाई च्यालेन्ज कसैले पनि गरेको देखिँदैन अहिलेसम्म। किन हो कसरी हो होइन, यो चाहिँ यही स्ट्रक्चरलाई हामीले कन्टिन्युटी गऱ्यौँ भने चाहिँ मेरो आफ्नो अहिलेसम्मको बुझाइ चाहिँ यसले हामीलाई अगाडि चाहिँ लान्छ जस्तो लाग्दैन। भएर मेरो मेन कन्सर्न चाहिँ अहिलेको विशेष गरेर जुन युवा साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब भोलिको हाम्रो जो कृषि क्षेत्रलाई हाँक्ने लिडर हो उहाँहरूले चाहिँ यो क्षेत्रलाई अगाडि लैजानलाई यसलाई क्रिटिकल्ली थिङ्क गरेर अहिलेको स्ट्रक्चरले हामीलाई हाम्रो कृषिको अनुसन्धानलाई विकासलाई कहाँसम्म चाहिँ फङ्सनल्ली सिनर्जी गरेको छ र यसले कता लैजाँदैछ भन्ने कुराले हामीलाई चाहिँ सोच्नु होला, सोच्नुपर्नेछ भन्ने चाहिँ मेरो सानो यो आजको क्वेसन्सले चाहिँ तपाईँहरूलाई सेन्सिटाइज गरोस्, केही नयाँ टपिक सोच्न बाध्य बनाओस् भनेर मैले चाहिँ यो हाम्रो जुन कृषिको जुन स्ट्रक्चरमा जुन संरचनामा भएको एउटा वान अफ द मेन विकनेस चाहिँ मैले यो भने एउटा होइन। अनि अर्को चाहिँ हाम्रो पोलिसीमा पनि धेरै कमजोरीहरू छन्। अब पोलिसी अर्कै विषय हो, जस्तो हाम्रो अहिले कृषि विभागमा गएर कृषि मन्त्रालयमा हाम्रो स्याउको विज्ञ को भनेर क्वेसन गर्यो भने मेरो नलेजमा चाहिँ कोही पनि आउँदैन है। स्याउमा दक्षता हासिल गरेर ल नेपालमा स्याउमा नलेज भएको मान्छे को भन्यो भने उही मुस्ताङ फार्ममा काम गरेको फलानु मान्छे, उसलाई यो बेर्नाको यताउता थाहा छ भनेर चाहिँ भन्ला। तर स्याउमा काम गरेर विज्ञता हासिल गरेको मान्छे को त? त्यस्तै अन्य जस्तो हाम्रो रोगको कुरा आउँछ अहिले, अब फौजी किराको कुरा आउँछ, अमेरिकन आर्मी वर्म भएदेखि लिएर अब अहिले जो लोकस्टको पनि आउँदैछ। यसलाई राम्रोसँगै त्यो विषयको चाहिँ सबैभन्दा विषयगत दक्षता हासिल गरेको मान्छे को भन्यो भने हाम्रो कृषि विभागले अहिलेको सिस्टममा बनाउँदैन। अहिलेको सिस्टममा त्यो स्याउको एक्सपर्ट चाहिँ त्यो बिएसएजी गरेर जागिर खाने बेलामा हुन्छ, अनि पछि सचिव भइहाल्छ त्यही मान्छे, हाकिम हुँदै सेकेन्ड क्लास फर्स्ट क्लास हुँदै के क्लास हुँदै। हाम्रो विज्ञ बनाउँदैन हाम्रो सिस्टमले। हाम्रो सिस्टमले डाइल्युट गर्दै जान्छ। भर्टिकल ग्रोथ हुँदै जाँदाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ म्यान पावर भइरहेको छ एग्रिकल्चरमा। त्यो चाहिँ एग्रिकल्चर एक्सपर्ट जुन चाहिँ अब बाहिर देशमा हेऱ्यो भने चाहिँ मैले 40 वर्ष चाहिँ स्याउमा काम गरेको, मैले 40 वर्ष 50 वर्ष मेरो चाहिँ यत्रो लामो समय रिटायर्ड लाइफ पनि मैले यो किरामा काम गरिरहेको छु भन्ने मान्छेहरू जिन्दगी त्यसैमा बिताइरहेको हुन्छ। तर हाम्रो के छ, हाम्रो चाहिँ यो कृषि विभागको दुर्भाग्य के हो भन्दाखेरि त्यो छिर्ने बेलामा विज्ञ हुन्छ, त्यसपछि चाहिँ त्यो सिस्टमले नै तिनीहरूलाई चाहिँ डाइल्युट बनाउँदै बनाउँदै गएर अर्कै बनाइदिन्छ। यो हाम्रो स्ट्रक्चरको प्रब्लम हो कि हाम्रो त्यो पोलिसीको प्रब्लम हो, आई डोन्ट नो होइन। तर हाम्रो जहाँसम्म लाग्छ त्यो स्ट्रक्चरले नै ड्राइभ गर्छ। मेरो एकजना साथी राम्रो सोइलको विज्ञ हो, उहाँ सोइलमै पिएचडी गर्नुभएको, उहाँको प्रमोसन गराउनुपर्छ को लागि चाहिँ फेरि दुर्गममा गएर चाहिँ जागिर खानुपर्ने भनेर दुर्गम जानुभयो। उहाँको विषयगत विज्ञतालाई, अनुभवलाई, विज्ञतालाई त्यसलाई चाहिँ इभ्यालुएट गरेर प्रमोट गर्ने, इन्सेन्टिभ दिने हाम्रो सिस्टम छैन। हाम्रो स्ट्रक्चरले एकदम डिस्करेज गरेको छ र यसले गर्दाखेरि हाम्रा जुन सिस्टमेटिक हिसाबले एग्रिकल्चरको रिसर्च हुने, त्यसलाई डेभलपमेन्टसँग लिङ्क हुने एउटा सिस्टम बस्नुपर्ने थियो, त्यो सिस्टम चाहिँ कहीँ न कहीँ गएर चुकेको देखिन्छ। र अहिलेसम्म हामी कृषिको विकासलाई डेलिभर गर्नमा
जति पनि फेल भएका छौँ, वान अफ द मेन हिन्ड्रेन्स चाहिँ हाम्रो स्ट्रक्चर जस्तो लाग्छ। पहिला मैले भने जस्तै पहिला हामीले पोलिटिकल युनिट्सलाई चाहिँ एग्रिकल्चर युनिटसँग मिसाइदियौँ। एग्रिकल्चर को युनिट्स भनेको चाहिँ इकोलोजिकल युनिट हुनुपर्छ। तराईतिर धान, मकै अथवा गहुँको होस्, पहाडतिर सुन्तलाको जोन होस्, फलफुलको होस्, त्यस्तो किसिमको इकोलोजिकल युनिटको एउटा फङ्सनल रिसर्च र डेभलपमेन्ट युनिट होस् र त्यसले काम गरोस्। त्यसैसँग अनुसन्धानमा विकासमा जोडिने ह्युमन रिसोर्सहरू चाहिँ जोडियोस् अनि तिनीहरूले निकालेको चाहिँ उन्नत प्रविधिहरू चाहिँ गाउँ गाउँमा जाओस्। त्यसले चाहिँ हाम्रो देशको विकास, कृषिको विकासमा चाहिँ नुहार फेर्छ भन्ने मेरो आफ्नो आजको चाहिँ सोच हो होइन। मेरो टपिकको चाहिँ अब कति मिनट लाग्यो आई डोन्ट नो, तर यदि कुनै साथीहरूलाई केही क्वेसन्स लाग्छ भने त्यस्तो छ भने चाहिँ म क्वेसन लिन्छु है। मेरो सानो छोटो भनाइ चाहिँ यति नै अहिलेलाई। थ्याङ्क यू भेरी मच है। हस्, धेरै धेरै धन्यवाद सर। हजुरले आज जसरी पोइन्ट वाइज अम्लाउनु भयो, साँच्चीकै नेपालमा कृषि अनुसन्धानको हिसाबले हेर्ने हो भने हामी धेरै नै पछाडि छौँ। एउटा एग्रिकल्चर पढ्ने विद्यार्थी बिएससी एजी गरिसकेपछि मास्टर्समा गएर स्पेसिफिक गराइन्छ। स्पेसिफिक गराइसकेपछि अब लोकसेवामा फेरि जुनमा गए पनि हुने। अब हामीले ब्याचलरमा त्यो टपिक्सको बारेमा एउटा दुईवटा सेममा पढे हुन्छ, खासै पढे पनि हुँदैन, त्यत्तिको भरमा पुरै चलाउनु परिरहेको छ। यस्तो अवस्थाहरू धेरै छ नेपालमा। अनि अहिले त झन् अझै कृषिलाई बढाउने भनेर जसरी कृषि क्याम्पसहरू खोलिएका छन्, कुनै पनि मापदण्डमा छैनन् र इभन इफ त्यहाँ पढाउने टिचरहरू पनि नभएर छिटो छरितो रूपमा कोर्सहरू सकाउने प्र्याक्टिकल नलेजहरू विद्यार्थीमा जिरो भएको अवस्था जस्तो पनि छ अहिले। त्यही भएर अलिकति अहिले नेपालमा साँच्चीकै हेर्ने हो भने कृषि क्षेत्रलाई कृषि शिक्षासम्ममा अलिकति हामीहरू धेरै पछाडि नै परेका छौँ। यहाँ प्रश्नहरू सोध्न खोज्नु भएको छ, कृपया प्रश्न सोध्न खोज्नुहुन्छ भने आफ्नो ह्यान्ड रेज गरिदिनु होला। म सागर भण्डारीजीको प्रश्न लिन्छु। सागरजी आफ्नो प्रश्न राखिदिनुहोस्। हजुर, धन्यवाद दिपेन्द्र दाई। सर नमस्ते। नमस्ते। मेरो प्रश्न चाहिँ के भन्दाखेरि, अब नेपालको फार्मर्सहरू पनि एउटा रिसर्च नै हुन् कि उनीहरू आफ्नो फिल्डमा काम गरिरहेको हुन्छन् होइन। तर फार्मर्सहरूलाई चाहिँ हाम्रो साइन्टिस्ट, एग्रिकल्चर साइन्टिस्टहरूले, एग्रिकल्चर रिसर्चर्सहरूले आफूसँगै नराख्दाखेरि नेपालको कृषि चाहिँ राम्रोसँग अगाडि बढ्न नसकेको र कमर्सियलाइज हुन नसकेको जस्तो लाग्छ मलाई। जसले गर्दा चाहिँ कृषि प्रसारमा पनि ठुलो हिन्ड्रेन्स पुगेको छ कि यसले फार्मरहरूले बुझ्दैनन् कि टेक्निकहरू, जसले गर्दा इनोभेटिभ फार्मर्सहरू चाहिँ अगाडि हुने भए र पछाडिहरूको जुन पछाडिको मोर देन 50% फार्मर्सहरू जुन नेपालको छ नि उनीहरूलाई त्यो टेक्निक दिमागमा समझ्नै आउँदैन कि उनीहरूलाई। भनेपछि फार्मर्सहरूलाई रिसर्चतिर पनि रिसर्चसँगै लिएर जान पनि सकिन्छ कि भन्ने मेरो प्रश्न हो। थ्याङ्क यू भाइ। त्यो हजुरको भनाइ चाहिँ एकदम सहमत। अब यो हामीले पढ्दाखेरि पनि एउटा कद पढ्थ्यौँ नि त, अब अर्ली इनोभेटर कति हुन्छ फार्मर्स, अनि त्यसपछि फलोवर कति हुन्छ, अनि लेगार्डहरू हुन्छ कति फलो नगर्ने होइन। अनि त्यो चाहिँ म चाहिँ मेरो चाहिँ त्यसमा तपाईँसँग सहमत। तर किसानहरू चाहिँ जस्तो हेर्नुभयो भने कतिपय ठाउँमा त हाम्रो किसान दे डिजर्भ स्याल्युट। किन भन्दाखेरि उनीहरूले टेक्नोलोजी विकास गरेर उनीहरूको टेक्नोलोजीलाई चाहिँ गभर्मेन्टले डेसिमिनेट गरेको छ। जस्तो उदाहरणको लागि पहिला धादिङ र काभ्रेको जुन कोरिडोर छ भेजिटेबलको अहिलेको, त्यहाँ तपाईँले प्लास्टिक देख्नुहुन्थेन। प्लास्टिकको खेती भन्ने कुरो देख्नु अलिअलि सानो नर्सरीको टनेलहरू देखिन्थ्यो होइन। तर त्यो चाहिँ पछि के भयो भन्दाखेरि त्यो टोटल्ली किसानहरूले आफै हिट एन्ड ट्रायल गरेर उनीहरूले इनोभेट गरेको टेक्नोलोजी हो त्यो प्लास्टिकको। र पछि आएर चाहिँ हाम्रो गभर्मेन्ट पोलिसी बन्यो कि हामीले प्लास्टिकको खेती गर्नुपर्छ भनेर। त्यसमा चाहिँ गभर्मेन्ट भन्दा किसानहरू अगाडि आइसकेका थियो। हाम्रो कृषि विकास कार्यालय भन्दा अगाडि अथवा अनुसन्धानको मान्छेभन्दा अगाडि किसानहरूले दे डिड ट्रायल अनि उनीहरूले सक्सेस भएपछि अनि त्यसपछि चाहिँ हाम्रो कृषिको साथीहरू लिनुभयो। त्यो के भन्दा कुनै इन्स्टेन्समा चाहिँ के छ भन्दा किसानहरू धेरै अगाडि छन्। र तपाईँले भने जस्तो यो हाम्रो यदि रिसर्च र डेभलपमेन्ट फङ्सनल, अघि मैले भने जस्तै इकोलोजिकल एउटा बााउन्ड्रीमा हाम्रो अनुसन्धान र कृषिको विकास सँगै बसेर
अनि किसानहरूको समस्यासँग आते जाते गरायो, त्यो चाहिँ फ्लो ब्याक एन्ड फोर्थ भयो भने चाहिँ सायद त्यसले काम गर्छ भन्ने मेरो एजम्सन हो है। र अहिलेसम्म कसले काम गरेन, त्यसले गर्छ कि भन्ने हो। थ्याङ्क यू भाइ, त्यो क्वेसन चाहिँ राम्रो क्वेसन गर्नुभयो, धन्यवाद। सर मेरो अर्को प्रश्न पनि छ हजुरलाई। हस् प्लिज। नेपालमा चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो यो एग्रिकल्चर जुन एकाडेमिक्स भयो नि, यो चाहिँ अलिकति जब ओरिएन्टेड अनि त्यत्तिकै नै झाला टार्ने जस्तो देखियो होइन। देयर इज नो डिफरेन्स बिट्विन बोर्डिङ स्कुल एन्ड अहिलेको एजुकेसन। अब सरी टु से द्याट होइन, अब कोही हाम्रो एएफयुको अथवा आइएएसको साथीहरूले सुन्नु भएको छ भने द्याट्स द फ्याक्ट। अहिले जुन हिसाबले एग्रिकल्चर क्याम्पसहरू रन भएको छन्, मैले पहिला पनि तपाईँलाई के भनेको थिएँ, हामी 100 जना एग्रिकल्चर स्टुडेन्ट रामपुरबाट निस्किँदाखेरि त्यो रामपुर क्याम्पस हो। त्यो कति 300 बिघा के अरे कति छ 300 बिघा जतिको जमिन, त्यहाँको इन्फ्रास्ट्रक्चरले हामी 100 जना निकाल्थ्यो। त्यति धेरै टिचरहरू थियो। र अब अहिले अघि मैले दाङको उदाहरण दिएँ, एउटा स्कुलमा चाहिँ उनीहरूले बिएससी सेम प्रोग्राम रन गरिरहेको छ। जुन हिसाबले इन्फ्रास्ट्रक्चर चाहिन्थ्यो, म्यान पावरदेखि लिएर सबै ल्याबोरेटोरी अनि ट्रायल गर्नको लागि फिल्ड होइन सबै कुरा चाहिन्थ्यो, त्यो हिसाबले अहिलेको एजुकेसन सिस्टम चाहिँ एकदमै डाइल्युट भइसक्यो, त्यो गएको छैन। त्यसमा हाम्रो जुन हिसाबले यो युनिभर्सिटीको भाइस चान्सलरदेखि लिएर उहाँहरूले जुन हिसाबले सोचेर दिनुपर्ने थियो एफिलिएसन नयाँ कलेजहरूलाई, त्यसमा सबै चुक्नु भएको देखिन्छ। जो जति इन्फ्रास्ट्रक्चर जुन चाहिएर हामीले दिनु पर्थ्यो नि, ल यो रेडी छ, यो यति ग्रेजुएट यसले निकाल्न सक्छ र क्वालिटी म्यान पावर निकाल्छ भन्ने हिसाबले त्यो मामलामा चाहिँ चुकेको छ। अब भनौँ न यसले भनिसक्ने, मेरो आशा के भन्दाखेरि अब युवाहरूले चाहिँ तपाईँहरू जस्तो अहिले जो साथीहरूले सुन्नु भएको छ, तपाईँहरू चाहिँ पछि चेन्ज एजेन्ट भएर निस्किनु भयो र यस्तो कुरालाई टर्न अराउन्ड गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ खुसीको कुरा, यसले टर्न अराउन्ड पनि हुनसक्छ है। अनि मेरो प्रश्न चाहिँ यो सम्बन्धी के थियो भन्दा सर, सुनिरहनु भएको छ? सुनेछु, भन्नुहोस्। हो, त्यसमा चाहिँ हाम्रो धेरै जसो एग्रिकल्चर स्टुडेन्ट्सहरू रिसर्चतिर पनि इन्ट्रेस्टेडहरू भएको छन्। त्रिभुवन युनिभर्सिटीकै अन्तर्गत हेर्ने हो भने युपिए गराइन्छ, जुन चाहिँ रिसर्च ओरिएन्टेड हो। अनि तर के भयो भन्दाखेरि जब उनीहरू पास आउट हुन्छ नि, नेपालमै रिसर्च गर्नुभन्दा बाहिरी देशमा गएर रिसर्च गर्नु उनीहरूलाई चाहिँ राम्रो लाग्छ। यो र अहिलेको हेर्ने सिनेरियो हेर्ने हो भने त्यो मच मोर इफेक्टिभ पनि हो। तर विदेशमा गइसकेपछि उनीहरूलाई नेपालमै फर्काएर नेपालकै कृषिमा रिसर्च गराएर उनीहरूलाई यहीँ बसाल्न चाहिँ कसरी सकिन्छ कि हामीले? त्यो त अब हाम्रो ब्रेन गेन सेन्टर पनि छ अहिले के अरे परराष्ट्र मन्त्रालय अन्तर्गत, कसरी बाहिरको ब्रेनलाई फर्काउने त्यो प्रयासहरू चाहिँ अब सोचिरहेको छ मान्छेहरूले होइन। तर त्यसको लागि चाहिँ अब मैले भन्दा पनि मान्छे वी अल ड्रिभन बाई इन्सेन्टिभ्स होइन। सबैलाई आफ्नो प्रिफरेन्स हुन्छ। जस्तो म यहाँ अस्ट्रेलियामा आउनुको आफ्नै कहानी छ होइन, मलाई यताले एट्र्याक्ट गरेर यता आएँ होइन। तर अब त्यो एउटा पर्सनल चोइसदेखि लिएर चाहिँ अब अमेरिकाबाट पिएचडी गरेर पनि फर्केर नेपालमा आफ्नै प्राइभेट इनिसिएटिभमा गर्ने हाम्रो भाइहरू छन्, तपाईँहरूले चिन्नु पनि हुन्छ होला होइन। राम्रो गर्नुभएको छ उहाँहरूले पनि। त्यसरी गभर्मेन्टले नगरिकन आफै मोटिभेट गरेर चाहिँ गर्ने मास पनि रेडी भइसकेको छ होइन। त्यो भएर यो चाहिँ यसलाई अल्टिमेटली गाइड गर्ने भनेको के भन्दाखेरि हाम्रो गभर्मेन्टको पोलिसी, हामीले कस्तो किसिमको पोलिसी बनाउँछौँ र त्यसले एट्र्याक्ट गर्छ, बाहिर मान्छेलाई कसरी एट्र्याक्ट गर्छ, कसरी उनीहरूलाई फर्दर त्यही नेपालमै बसेर काम गर्नलाई मोटिभेट गर्छ, त्यसले डिसाइड गर्ने हो। र त्यसको पनि अब सबैको इच्छा त बाहिरै बसेर बाहिरै बसौँ भन्ने हुँदैन, फर्केर केही गरौँ, यो गर्छु ऊ गर्छु भन्नेलाई चाहिँ हामीले त्यो चाहिँ अलिकति लामै जाला होइन। यो चाहिँ मेरो म चाहिँ यो हाम्रो चाहिँ गभर्मेन्टले कसरी पोलिसी बनाउँछ एट्र्याक्ट गर्नलाई, त्यसमा
डिपेन्ड हुन्छ भन्न मात्रै चाहन्छु। हजुर सर, धन्यवाद। हस्, धन्यवाद सागर भाइ। अब म अर्को प्रश्न लिन्छु सर। बेन्जु दिदी हुनुहुन्छ। बेन्जु दिदी आफ्नो प्रश्न राखिदिनु होला दिदी। हेलो हेलो सर, नमस्कार। नमस्ते बेन्जु बहिनी। ल खुसी लाग्यो लमजुङपछि आज कुरा गर्दा। हजुर सर, अभियसली सरको नाम पोस्टरमा देखेपछि जोइन हुन त त्यो बन्थ्यो नै। सबै साथीहरू जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि नमस्ते। म बेन्जु ढकाल, म सरको स्टुडेन्ट हो। सरले फर्मली मलाई क्लासमा एक दिन मात्र क्लास लिनुभएको छ सोयल साइन्सको, बट स्टिल सबैजनाले सम्झिरहनु पर्ने किसिमको स्थिति हो हाम्रो लमजुङको केसमा चाहिँ। किन भन्दा सर, लमजुङ कलेज छिरे पछाडि एक दिन मात्र युनिभर्सिटी के भयो मैले सुनिनँ बहिनी। बेन्जु दिदीको प्रब्लम आयो। दिदी यहाँ आवाज सुनिरहेको छैन। म्युट मात्रै थिचेन। छैन, यहाँ म्युट छैन। के भयो? त्यहाँ अर्को कुनै क्वेसन छ भने अनि बेन्जुलाई पछि कनेक्ट गरौँ। बबी बस्नेतजीले प्रश्न सोध्न खोज्नु भएको छ। बबीजी आफ्नो प्रश्न राखिदिनु होला। हेलो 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 सर, नमस्कार। नमस्ते बहिनी। सुनिरहेछ? मैले सुनेको छु, भन्नुहोस्। नमस्ते भाइ। मेरो प्रश्न चाहिँ के भने दाइ, सर अब हामी चाहिँ ब्याचलर लेभलको चाहिँ यो कलेजहरू चाहिँ खुलिराखेका छ, तर मास्टर्समा चाहिँ फेरि लिमिटेड सिट छ। जस्तै अब टियुकै कुरा गर्ने भने पछाडि अब एजीतिर चाहिँ 72 मात्रै, अनि एनिमल साइन्सतिरबाट चाहिँ 24 मात्रै, त्यस्तै एआइफ्यूमा चाहिँ 100 करिब 119 जस्तो लाग्छ सिट छ। अब यताबाट चाहिँ ब्याचलर लेभलमा चाहिँ कलेज धमाधम खोलिदिइराख्ने, अनि उता मास्टर्स पढ्ने इच्छा गर्ने विद्यार्थीहरू स्टुडेन्टहरू चाहिँ मास्टर्समा पढ्न नपाउने, अनि लिमिटेड स्टुडेन्टले मात्रै पढ्ने, अनि उनीहरू पढ्न इच्छा हुँदाहुँदै पनि नेपालमा चाहिँ पढ्न नसक्ने। त्यस पछाडि उनीहरू अब आफ्नो डिग्री पुरा गर्नको लागि चाहिँ फरेनमा जानुपर्ने सिचुएसन त्यस्तो छ नेपालमा। अनि कतिपयहरू त्यो फरेनमा जानलाई त्यत्रो पैसा पे अफ पनि गर्न सक्दैनन्, अनि यतापट्टि नेपालमा पनि उनीहरूलाई पढ्न सक्ने वातावरण हुँदैन। अब त्यस्तो युवाहरूलाई जसले चाहिँ पढ्न खोज्छ होइन, केही गर्न खोज्छ नेपालमा बसेर भनेपछि त्यस्तोलाई समेट्नको लागि ल तपाईँहरूले चाहिँ यो गर्नुहोस् है, बिएससी पढेको विद्यार्थीहरू, आइएससी पढेको विद्यार्थीहरू जसले चाहिँ अलिकति आफ्नो डिग्री कन्टिन्यू गर्न सक्नु भएन, यसो पनि गर्न सकिन्छ भन्ने कुरा वातावरण पनि मैले खासै देखेको पाइनँ। हाम्रै साथीहरू पनि अहिले अब इच्छा छ पढ्नलाई होइन, तर नेपालमा पढ्न खोज्दै पनि अब पढ्ने वातावरण छैन होइन। अब त्यस्तोलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? अब विदेश जानेलाई मात्रै हामी के भन्छौँ भने विदेश गएको छ, नेपालमा त काम गर्न सके होइन, नेपालमा गर्नु पर्यो नि भनेर भन्छौँ। तर उनीहरूको पनि त आफ्नो बाध्यता छ। त्यो अपर्च्युनिटी नेपालमै क्रिएट भएपछि उनीहरू किन जान्थ्यो होला त, जस्तो मेरो एउटा प्रश्न चाहिँ थियो। यसमा चाहिँ अब म त्यो क्वेसनको एन्सर गर्ने राइट मान्छे होइन कि जस्तो लाग्छ होइन। यसलाई चाहिँ अब हामीले यसरी यसको चाहिँ अब हामीले कति ब्याचलर्स पढाउने, कति मास्टर्स पढाउने, हामीलाई हाम्रो ह्युमन रिसोर्स कति छ देशमा, हामीलाई कति चाहिन्छ, हामीले कसरी रेडी बनाउने, हाम्रो निकालिसकेको ग्रेजुएटको इम्प्लोएबिलिटी के तिनीहरूलाई जागिर दिन सक्ने हैसियत सरकारको के छ कस्तो छ भन्ने कुरो, द्याट अल गोज टु द गभर्मेन्ट होइन। अब यसमा मेरो तपाईँको कन्सर्न चाहिँ मैले बुझेँ होइन। अब यसमा अब मेरो अब मैले एन्सर गर्ने भनेको के भन्दाखेरि अब तपाईँहरूको विश अल द बेस्ट, तपाईँहरूले चाहिँ कोसिस जारी राख्नुहोस् होइन, कोसिस गर्नुहोस्। एउटा ठाउँ न अरू ठाउँ हुन्छ अहिले होइन, तर त्यसलाई चाहिँ एड्रेस गर्ने पोलिसी चाहिँ गभर्मेन्टको हुनुपर्छ र गभर्मेन्टले गर्नुपर्ने हो त्यो होइन। तर मेरो यसमा चाहिँ मैले आफ्नो भनाइ मात्र राख्न चाहन्छु है, तर त्यसले इट डजन्ट मेक एनी सेन्स अहिलेको लागि है। हजुर, अनि अब अर्को एउटा क्वेसन के छ भने जस्तै केही इन्फ्रास्ट्रक्चरलाई चाहिँ कम्प्लिट नगरेर चाहिँ एग्री कलेजहरू चाहिँ खुलेको छ नेपालमा भन्ने कुरा अघि हामीले सुन्यौँ। अब
म पनि एउटा प्राइभेट टियु अन्तर्गतको एफिलिएटेड एउटा प्राइभेट कलेजमा नै पढेको हो। अब म जस्तो जो एग्रिकल्चर पढ्ने स्टुडेन्ट उसले चाहिँ मानव लमजुङमा नाम निकाल्न सकेन, पग्लेवामा नाम निकाल्न सकेन होला, एआइएफमा नाम निकाल्न सकेन, तर म जस्तो इच्छा भएको मान्छेलाई त एउटा प्राइभेट इन्स्टिच्युटले पनि पढ्ने मौका त दियो नि त। हामीले पनि त पढ्ने थोरै उनीहरू बराबर लेभलको एजुकेसन त गेन गर्न सक्यौँ। भौतिक सुविधाले हेर्ने हो भने पछाडि हामी केही लमजुङ अनि पक्लेवा एआइएफयु भन्दा हाम्रो यो प्राइभेट सेक्टरको कलेजहरू कम होला, तर एटलिस्ट हामीले कमसेकम नलेज गर्ने र हामी उता भोलि लोकसेवामा कम्पिटिसन गर्दाखेरि होस्, भोलि रिसर्चको कुरामा कम्पिटिसन गर्दाखेरिको कुरा होस्, त्यो अनुसारले त गरिराखेको छ। तर अनि यो सरकारको प्राइभेट एफिलिएटेड जो टियुको एफिलिएटेड एआइएफयुको एफिलिएटेड जुन प्राइभेट सेक्टरको हुन्छ उसलाई हेर्ने दृष्टिकोण कस्तो छ त, उसले के फेसिलिटी दिएको छ त, त्यो कुरा पनि अब हुन्छ। तर अब पास आउट गराइराखेको छ। अब इन्ट्रेस्टेड मान्छेहरू एजीको एकदम धेरै भयो। अब गभर्मेन्टले पनि लिन सक्ने अवस्था छैन। अब मास्टर्सकै लेभलमा हेर्ने हो भने पछाडि पनि अब 72 सिट छ। अब इक्जाम दिने मान्छे धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति कस्तो मिसम्याच जस्तो मलाई कस्तो अलि चित्त नबुझेको कुरा मात्रै मैले राखेको हो। सरलाई यसमा केही भन्नु छ भने? होइन, त्यो त मेरो तपाईँको के हुन्छ भन्दाखेरि सिधा बुझ्ने भाषामा मैले भन्दा तपाईँसँग जति एक्सपोज हुनुभयो राम्रो वातावरणमा, यु लर्न बेटर। तपाईँलाई पढाउने गुरु राम्रो होस्, तपाईँले सिक्ने वातावरण राम्रो होस्, तपाईँको कति कुरो चाहिँ हेरेर सिकिन्छ। जस्तो मैले रामपुर क्याम्पसमा पढ्दाखेरि हामी आँपको जात भनेर हर्टिकल्चरको विषयमा भोग थियौँ। तर म मास्टर्स गर्न थाइल्यान्ड गएँ। थाइल्यान्ड गर्न जाँदाखेरि चाहिँ पुसको महिना आँप फल्या देख्दाखेरि म जिल्ल परेँ। किन ट्रपिकल फ्रुट राउन्ड द इयर जुन इक्वेटर लाइनको वरिपरि चाहिँ आँप जहिले पनि फल्छ। त्यो भन्नको मतलब के भन्दाखेरि तपाईँलाई इन्फ्रास्ट्रक्चर राम्रो, एक्सपोजर राम्रो देखाइदियो भने चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ, सिक्नुहुन्छ, यु लर्न बेटर। त्यो मेरो भनाइ त्यति मात्रै हो। इन्फ्रास्ट्रक्चरहरू राम्रो, इनफ अब ह्युमन रिसोर्स भयो उनीहरूलाई चाहिँ ट्रेन गर्नलाई भने चाहिँ हाम्रो ह्युमन रिसोर्स, हाम्रो कम्पिटेटिभ ह्युमन रिसोर्स निस्किन्छ, ताकि किताबको पिरो मात्रै निस्किँदैन। अब अहिलेको हिसाबले बोर्डिङ स्कुलमा पढाएको जस्तै पढाउनु त सकियो, तर प्र्याक्टिकल्ली जति तपाईँ एक्सपोज हुनुहुन्छ त्यति लर्न गर्नुहुन्छ। यो कृषिको विषय विशेष गरेर टेक्निकल विषय भनेकै यही हो। मेरो भनाइ यो मात्रै हो है। ल थ्याङ्क यू भाइ। अर्को कसैको क्वेसन आयो भने अर्को लिन्छु। ल बेन्जु आयो जस्तो छ। हजुर सर, यो डिस्कनेक्ट भयो। मैले अघि कुरा गर्नु खोज्दाखेरि सरलाई मैले त्यो अघिको कुरा यो सबैजनाको अगाडि युपिएको सिम्पोजियममा सरको नाम लिइन्छ भनेर सुरुवात किन गरेको भन्दा युनिभर्सिटीको कुरामा चाहिँ बढी फोकस के छ म किन यो एउटा आइडिया एउटा दुईटा इनिसिएटिभ्सहरूबाटै सुरु हुने कुरा हो कि ग्रुप डाइनामिक्सको कुराहरू भनेको वर्ल्ड चेन्जिङ कुराहरू भनेको एउटा चाहिँ इन्स्टिट्युसनबाट सुरु हुँदाखेरि इन्स्टिट्युसनभित्रको 4-5 जना अथोरिटिजहरूबाटै सुरु हुने कुरा हो, 4-5वटा आइडियाजहरूबाटै सुरु हुने कुरा हो। अहिले हामीले डिस्कस गर्दाखेरि फार्मर्सहरूको बिचमा लेगार्ड्सहरू हुन्छन्, अनि रेस्पोन्स त्यही लेभलको हुँदैन, इन्फ्रास्ट्रक्चर्सहरू मिलाउनु पर्छ भन्ने कुराहरू हुन्। तर सब अहिलेको सिचुएसन, ठ्याक्क अहिले हामी बसिरहेको सिचुएसन हेर्ने हो भने पनि लकडाउन छ, इन्फ्रास्ट्रक्चरको हिसाबले त हामीहरू एउटा फोन अथवा एउटा उसमा नै त डिपेन्डेन्ट छौँ नि। भए पनि आफ्नो कुराहरू राख्ने सन्दर्भमा अनि क्लासेसहरू रन गर्ने सन्दर्भमा यतिसम्म कि थेसिसको डिफेन्स गर्ने सन्दर्भमा यस्ता विभिन्न एक्टिभिटिजहरू भइरहेकै छन् टेक्नोलोजीको हेल्पले। भनेपछि इन्फ्रास्ट्रक्चर मात्रै हिन्डरेन्स चाहिँ कहिले पनि हुँदो रहेछ कि विल पावरको अगाडि इन्फ्रास्ट्रक्चर त कहिले पनि हिन्डरेन्स रहन्छ नि त एक हिसाबले। किनभने इन्फर्मेसन डिसेमिनेसनको केसमा हामीले इफेक्टिभ हुन सकेका छौँ, बेसिक निड्सको केसमा नेपालमा नहोला रे, अन्त सप्लाई राम्रो छ। सो इन्फ्रास्ट्रक्चर भनेको एक लेभलको हिन्ड्रेन्स हो, तर सेकेन्डरी लेभलमा सायद इन्फ्रास्ट्रक्चर भन्दा पनि मोरलको कुराहरू बढी आउँछन् कि जस्तो लाग्न थालेको छ कि मलाई चाहिँ। क्रिटिकल लिमिट्सका कुराहरू पनि हरेक फ्याकल्टीमा डुइङ यो एक्सन बेस्ड लिडरसिपको कुराहरू, यस्तो कुराहरू खासै हाम्रो कन्टेक्स्टमा छैन कि। मलाई जहिले पनि युनिभर्सिटीको कुरा चाहिँ थ्रु आउट माई लाइफमा अब्जर्भेन्ट छु के छ। अनि युनिभर्सिटीको कुरामा चाहिँ मलाई जहिले पनि यो कुरामा चाहिँ ल्यागिङ लाग्छ। एक्सन बेस्ड लिडरसिप छ नि,
त्यो कुरा चाहिँ युनिभर्सिटीमा एक लेभलमा अब स्टुडेन्टहरूको बिचमा अर्गनाइजेसन बनाउने लेभलमा बाहेक खासै एग्री फेरि डिस्कनेक्ट भयो जस्तो छ। बेन्जुती फेरि गयो। फेरि प्रब्लम भयो। ठिक छ, म पछि एन्सर गरौँला उहाँ बेन्जुलाई, नभए अरू कसैले केही छ भने। बेन्जुती सुन्दै हुनुहुन्छ? दिदीको फेरि डिस्कनेक्ट भयो। हेमन्त राज अवस्थी भाइ आफ्नो प्रश्न राखिदिनुहोस्। हेलो नमस्कार सर। नमस्ते हेमन्त भाइ। हजुर, म चाहिँ लमजुङ क्याम्पसको विद्यार्थी सर, र अब आज चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको कुरा हुँदै गर्दाखेरि चाहिँ अब खासमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट हाम्रो एग्री सेक्टरमा चाहिँ मैले धेरै कम भएको चाहिँ अनुभव आफैले पनि गरिरहेको छु होइन। एज ए एग्रिकल्चर स्टुडेन्ट हुँदा गर्दाखेरिमा चाहिँ हाम्रो लमजुङ जुन चाहिँ हाम्रो चाहिँ देशकै नम्बर 1 युनिभर्सिटीमा गनिन्छ नि त हाम्रो टियुको आइएस भन्दाखेरि, तर त्यहाँ पनि हाम्रो जस्तो कि रिसर्च र डेभलपमेन्टको कुरा त्यहाँ चाहिँ एकदमै ल्याकिङ पाउँदाखेरि चाहिँ म आफैलाई चाहिँ धेरै खिन्न लाग्छ क्या। अब जस्तै कुरा गर्दाखेरि एग्रिकल्चरमा हाम्रो नेदरल्यान्ड जस्तै नम्बर 1मा आउँछ होइन। त्यो किन नम्बर 1मा आउँछ भन्दाखेरिमा चाहिँ त्यहाँको युनिभर्सिटीहरू जस्तै हाम्रो वागेनियन, त्यो चाहिँ हाम्रो सरकार प्लस त्यहाँको लोकल इन्डस्ट्रीहरूसँग मिलेर चाहिँ सबै एउटा एक खाले चाहिँ रिसर्चमा चाहिँ त्यहाँ लागेको छ, जसले गर्दाखेरि देश नै धेरै अगाडि पुगेको छ भन्ने चाहिँ हामीले पाउँछौँ। भनेपछि जब कि हाम्रो आइएस जुन छ त्यहाँ चाहिँ एउटा ल्याबोरेटरीको सामानहरू पनि नपाइएको कुरा त्यहाँ छ, त्यस्तो समस्या छ जहाँ प्रोजेक्टरमा नै प्र्याक्टिकलहरू फेरि काट्यो। ल उहाँको मैले सुन्न सकिनँ। सुन्न आउँछ कि भनेपछि यस्तो अवस्था चाहिँ किन आइरहेछ कि एज अ जस्तै युनिभर्सिटी भने त एकदम पायोनियर कुरा हो नि त। त्यहाँ त सबै कुरा हुनुपर्ने भन्ने ठाउँमा चाहिँ रिसर्च त परै जाओस्, भएको कुराहरू पनि हामीले चलाउन सकेको छैन भन्ने कुरा सुन्नमा आउँदाखेरि चाहिँ अलिकता नरमाइलो लाग्छ। यो कुरा चाहिँ यस्तो किन भइरहेछ? सरी तपाईँलाई बिचमा रोकेँ। तपाईँ अवस्थी भनेपछि बैतडीतिरको हो? हजुर सर। ए तपाईँलाई म तपाईँको एन्सर दिन्छु है तुरुन्तै। जस्तो तपाईँ बैतडीबाट इन्डियातिर जानुभयो भने पारि पन्तनगर एग्रिकल्चर युनिभर्सिटी छ नि होइन, पन्तनगरमा? हजुर सर। सुन्नुभएको छ पन्तनगर एग्रिकल्चर युनिभर्सिटी? हजुर सुनेको छु सर। हो, त्यहाँ अब हाम्रो समस्या चाहिँ तपाईँले भने कुरो बुझेँ होइन। जस्तो इन्डियाको पन्तनगर एग्रिकल्चर युनिभर्सिटीले त्यहाँ गर्ने रिसर्च अनुसन्धान अथवा तिनीहरूले गर्ने डेभलपमेन्टको कुरो नेपाल बेनिफिसियरी चाहिँ नेपालीहरू पनि हो। तपाईँ बैतडीसम्म अथवा डडेलधुरा तलको महेन्द्रनगरतिर त्यताको टेक्नोलोजीहरू नेपालीहरूले लिन्छ कि इन्डियातिरबाट। त्यहाँको धानको बिउ होस् अथवा मकैको बिउ होस् अथवा अरू कुनै के अरे इन्सेक्टिसाइड पेस्टिसाइड फर्टिलाइजरको कुरा होस्, उतातिर अनुसन्धान गरेको रेकमेन्डेसन गरेको टेक्नोलोजीहरू हाम्रो नेपालीहरूले बेनिफिट गरेको छ। त्यो के भन्दा त्यहीँको युनिभर्सिटीले हो नि त। तर हाम्रोमा के भयो भन्दाखेरि मैले अघि नै भनिसकेँ नि, हाम्रो एग्रिकल्चर रिसर्च डेभलपमेन्ट र एजुकेसन फङ्सनल लिङ्क भएको भए, त्यसले काम गरेको भए तपाईँले त्यो क्वेसन सोध्नै पर्थेन। तपाईँ लमजुङमा पढ्नुहुन्छ भने मैले चाहिँ किसानको गाउँघरमा चाहिँ यो समस्यालाई यसरी ट्याकल गर्न सिकेँ भनेर तपाईँले आफै भन्नुहुन्छ। त्यो भएर हाम्रो जुन हिसाबले अहिलेको सेटअप छ, जुन हिसाबले काम गरिरहेको छ, हाम्रो काम चाहिँ प्रोपरली भएको छ। अहिले मलाई जुमले सपोर्टै गरिरहेको छैन, किन सपोर्ट गरिरहेको छैन बोल्दाखेरि भए पनि आई रियली वान्टेड टु रेज दिस थिङ। ल के अरे कोही ब्याकग्राउन्डमा कोही बहिनीले बोले जस्तो लाग्छ। बेन्जु दिदीलाई कनेक्ट गर्न खोजिरहेको छ। सर मेरो एउटा अर्को प्रश्न पनि थियो हजुरको। जस्तै अब चाहिँ हाम्रो एग्रिकल्चरको पढाइ चाहिँ कस्तो भइसक्यो भन्दाखेरिमा चाहिँ पढ्ने स्टुडेन्टहरू चाहिँ अहिले विदेश अथवा जब एनजिओ प्लस लोकसेवातिर चाहिँ उनीहरूको फोकस चाहिँ बढी भइरहेको चाहिँ देखिन्छ है। अब पढाएको टिचरहरूले पनि सायद त्यो लेभलको एग्रिकल्चरमा चाहिँ एन्टरप्रिनियरसिप देखाउन नसक्या हो कि हाम्रो पोस्टले चाहिँ त्यो राख्न नसक्या हो कि
यो कुरा चाहिँ किन भइरहेछ के? जस्तै नेपालमै पनि अब एग्री सेक्टर भने जस्तो हरेक कुरा छ नि त, यसमा त अपर्च्युनिटीहरू, तर मान्छेहरू त्योभन्दा नि अन्य कुरामा चाहिँ डाइभर्ट भइरहेको। तर एग्रिकल्चर पढेको स्टुडेन्टलाई पनि त्यो एग्रिकल्चर चाहिँ त्यति रमाइलो नलागेको जस्तो चाहिँ पाइरहेछ भनेपछि अन्य काटियो भाइको, काटियो है उसको प्रब्लम आयो सर। म पछि एन्सर गरौँला भाइलाई। अरू कोही छ भने सर एउटा प्रश्न चाहिँ यहाँ फेसबुकबाट लिएँ सर मैले। फेसबुकबाट लिएँ। फेसबुकमा एउटा क्वेसन आएको छ, अहिलेको कन्डिसनमा एग्रिकल्चरिस्ट र एग्रिकल्चर इन्जिनियरहरूको ग्याप ठुलो छ। लर्निङ प्रोसेसमा एग्री इन्जिनियर र एग्रिकल्चर स्टुडेन्ट बिच इन्टरेक्सन नै छैन। यसले गर्दा एग्री मेकानिजम कम भएको हो कि? यसको लागि स्टुडेन्टहरूले कस्तो इनिसिएटिभ लिँदा ठिक हुन्छ भनेर आएको छ सर। त्यसमा पनि अब हाम्रो जस्तो रामपुर क्याम्पस एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी भयो नि त होइन, एएफयु छ। त्यहाँ हाम्रो सायद एग्रिकल्चर इन्जिनियरिङको एकदम स्ट्रङ फ्याकल्टी भएर छुट्टै डिपार्टमेन्ट भएर रन हुनुपर्ने होइन, त्यो छैन। जस्तो धरानमा यो आइओई अथवा इन्स्टिच्युट अफ इन्जिनियरिङ अन्तर्गत धरानमा एग्रिकल्चर इन्जिनियरिङको चाहिँ ग्रेजुएटहरू निकाल्थ्यो रिसेन्टली, अहिले पनि निकाल्छ होला त्यहाँबाट। र धेरैजसो हाम्रो नेपालमा आउने एग्रिकल्चर इन्जिनियरहरू चाहिँ इन्डियाबाट बङ्गलादेशबाट त्यता पढेर आउने साथीहरू हो कि। त्यही भएर एग्रिकल्चर इन्जिनियरिङको काम, त्यसलाई एउटा चाहिँ रिसर्च गर्ने एउटा युनिट, त्यसलाई अनि एजुकेसनमा लिङ्क गर्ने युनिट चाहिँ एकदम विक छ स्टिल। यो चाहिँ अझै अहिले पनि काठमाडौँमा हाम्रो कृषि विभाग अन्तर्गत सानो युनिट छ एउटा, डाइरेक्टोरेट के भइसकेको छ छन् चाहिँ। त्यहाँ पनि एग्रिकल्चर इन्जिनियरिङको प्रेजेन्स चाहिँ दह्रो छैन। त्यसले जुन चाहिँ हाम्रो देशको एग्रिकल्चर मेकानाइजेसनलाई लिड गर्ने, त्यसलाई हेर्ने युनिट हो, त्यो अलि चाहिँ स्याडोमा परेको पनि देखिन्छ। त्यो भएर त्यो जसले जे भन्नुभयो क्वेसन, द्याट्स भेरी भ्यालिड होइन। त्यो दुइटाको बिचमा सिनर्जी र उहाँहरूको रिसर्चलाई एग्रिकल्चर इन्जिनियरिङको पार्टलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ एकदम जरुरी देख्छु म पनि। हस् हुन्छ सर। अब यहाँ बेन्जु दिदीको भोइस मेसेज चाहिँ आएको छ, म ट्राई गर्छु सर, सुनिन्छ कि सुनिँदैन? डिसेमिनेसनलाई इफेक्टिभ बनाउनको लागि पर पर्सन डिसेमिनेसन अथवा पर ल्यान्ड होल्डिङ डिसेमिनेसनलाई इफेक्टिभ बनायो भनेदेखि पुगिहाल्छ। हामीले सधैँ किसानलाई आफ्नै सँगै छेउमै राखेर गराउनुपर्छ भन्ने पनि होइन। इनफ्याक्ट एक्सटेन्सनको कुरा नै युनिभर्सिटीभित्रबाट निस्किएको कुरा हो र युनिभर्सिटीभित्रका चन्द मान्छेहरूको आइडियाजहरूलाई राम्रोसँग प्रोपागेट गर्न सकेकोमा, राम्रोसँग डिसेमिनेट गर्न सकेकोमा भएको कुरा हो। सो हाम्रो केसमा ल्यागिङ कुरा चाहिँ इन्फ्रास्ट्रक्चर मात्र होइन कि एक्सन बेस्ड लिडरसिप पनि हो कि। किनभने एउटा विद्यार्थी फ्रेस भएर आएको बेलामा उसको ट्यालेन्ट्सहरू 4 वर्षमा अब्जर्भ गर्ने हो भनेदेखि टिचरले राम्रोसँग अब्जर्भ गर्न सक्छ। अनि त्यो बेसिसमा स्टुडेन्टको ट्यालेन्ट के हो त, उसले कुन कुरामा चाहिँ आफूलाई चाहिँ यो विधातिर चाहिँ तिम्रो पकड छ है ल भनेपछि त्यो अनुसारको रिसोर्सेसहरू पोलिटिकल बेसिसमा बनेको सङ्गतको आधारमा हामीले म्यान पावर निकालेका छौँ र जब गर्ने बेलामा पोलिटिकल बेसिसमा उनीहरूले काम गरे भनेर कम्प्लेन गर्न त मिल्दैन नि त। सो बेसिकली एथिकल कुरा हो, मोरलको कुरा होला भन्ने लाग्यो। एब्सोल्युटली। यसमा मेरो सानो भनाइ के भन्दाखेरि बेन्जु बहिनीको जुन कन्सर्नलाई, यसमा अब बहिनीको भनाइ चाहिँ इफ अ पर्सन इज गुड होइन, एउटा व्यक्ति राम्रो भयो, इथिकल, उसको राम्रो आचरण राम्रो, काम गर्ने इन्टेन्सन राम्रो भयो भने चाहिँ चिजबिजहरूले काम गर्छ। तर त्यसलाई त्यो चाहिँ त्यसलाई गाइड गर्ने चाहिँ हाम्रो अब त्यो भइदियो त कुरै क्वेसनै सकियो, सबै इथिकल सबै राम्रो भइदियो भने त। तर त्यसलाई अब मेरो सानो यसमा चाहिँ डिसएग्रिमेन्ट त नभनौँ, तर क्वेसन्स के भन्दाखेरि हामीले
अब चम्चा निकाल्ने फ्याक्ट्रीबाट चाहिँ अब डाडु एक्सपेक्ट गर्न सकिँदैन। त्यो भएर इन्फ्रास्ट्रक्चर अथवा स्ट्रक्चर चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। काम गर्नलाई, हामीलाई गाइड गराउनलाई, हामीलाई मेन स्ट्रिम हाम्रो जुन एउटा वर्किङ गाइडलाइनमा सबैलाई ठाउँमा ल्याउनलाई चाहिँ यो अहिलेको स्ट्रक्चर इन्फ्रास्ट्रक्चर तिनीहरू चाहिँ इम्पोर्टेन्ट हुन्। तर त्यो बेन्जु बहिनीले भनेको कुरा चाहिँ बिल्कुल पर्सनल वर्क एफिसियन्सीको कुरा, सबैले पर्सनल लेभलमा राम्रो काम गरिदियो भने चाहिँ इट्स ब्युटिफुल। अहिलेको इन्फ्रास्ट्रक्चरले पनि काम गर्छ, तर त्यसलाई एकदमै काम गराउने, आफै रन गराउने बनाउनलाई चाहिँ वर्केबल स्ट्रक्चरलाई सेटअप भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ मात्रै हो। तर यो चाहिँ डिस्कसन गर्नुपर्छ, फर्दर केही क्वेसन क्ल्यारिफिकेसन गर्न। आई विल स्टिल बी ह्याप्पी टु एन्सर है। हस्, थ्याङ्क यू सो मच सर। अब हामीसँग टाइम पनि कम छ, लगभग सबैको क्वेरिजहरू लियो पनि होला। यहाँ धेरैजना तपाईँको हामी विद्यार्थीहरू पनि जोडिएका छौँ, म जस्तै तपाईँको धेरैजना हामी स्टुडेन्ट्सहरू पनि छौँ। अन्तिममा सर यहाँ एउटा क्वेसन आयो, म एउटा क्वेसन लिएँ। अब योलाई चाहिँ अन्तिम गरौँ है सर। सुमनजी आफ्नो प्रश्न राखिदिनुहोस्। हेलो सुमन भाइ, साउन्ड आएन। हेलो हजुर हेलो हजुर सुनिँदैछ हेलो सर, आवाज आइरहेछ मेरो? आयो, मैले सुनेको छु। भन्नुहोस्। सर नमस्ते। नमस्ते भाइ। मैले भन्न खोजेको चाहिँ के हो भनेपछि सर, हाम्रो अब देशमा अब के समस्याहरू होला, के कुराहरू छैन, ल्यागिङ छ, त्यो सब एउटा ठाउँमा कुरा हो होइन। त्यो पछि बिस्तारै होला नहोला आफ्नो ठाउँमा छ। तर अहिलेको कन्डिसनमा हामीसँग जे जस्तो छ, जति छ, त्यो कन्डिसनमा हामीले रिसर्च एन्ड डेभलपमेन्टको टपिकलाई कसरी अगाडि बढाउन सकिन्छ, अझै फोकस हुँदाखेरि यति बेला त्यो कुरालाई कसरी प्रोडक्टिभिटी जो जति छ त्यसमा गर्न पर्यो अहिले त। अब त्यसमा हजुरको केही आइडिया छ सर हामीलाई स्टुडेन्टहरूलाई? अब आइडिया त धेरै छ होइन, तर मेन कुरो के हुन्छ भन्दाखेरि स्रोत, हामीले काम गर्ने तरिका भनौँ न, स्रोत। पहिला कुरो आइडिया चाहियो। अब त्यसलाई जस्तो हामी विशेष गरेर एग्रिकल्चरको रिसर्च र डेभलपमेन्टलाई लिङ्क गरेर रिसर्चको डेभलपमेन्ट कतिखेर के अरे डेभलपमेन्ट कतिखेर हुन्छ भन्दाखेरि जब किसानहरूको समस्या आयो अथवा एग्रिकल्चरमा भएको प्रब्लमहरूलाई चाहिँ हामीले रिसर्च गरेर त्यसको एन्सर निकाल्यौँ भने अनि त्यो चाहिँ सोल्युसन भयो, त्यसरी जान्छ। अब त्यसको लागि अघि मैले भनिसकेँ कि हामीसँग चाहिँ जस्तो अब प्रोपर सेटअप, जस्तो अनुसन्धान गर्ने स्टेसन्सले समस्याहरू कलेक्ट गर्छ र त्यो समस्याहरूलाई कसरी ट्याकल गर्ने भन्ने किसिमको डिस्कसन हुन्छ, क्वेसन गर्छ। र त्यसमा चाहिँ हामी बाहिर बस्ने अरू बाहिरको युनिभर्सिटीहरूले के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ युनिभर्सिटीको स्टुडेन्टहरूलाई बोलाउँछ, अथवा हामीसँग यो टपिकमा चाहिँ रिसर्च क्वेसन छ, तिमीहरूले रिसर्च गरिदेऊ, हामी तिमीहरूलाई सपोर्ट गर्छौँ भनेर उनीहरूले त्यसमा रिसर्च गरिरहेको हुन्छ। जस्तो यो एएफयूमा पनि अहिले मेन थेसिस जस्तो लेखिरहेको हुन्छ, युपिएस आइएएसमा होइन। अनि हिकास अथवा पूर्वाञ्चल युनिभर्सिटीले त सानो थेसिसै लेखाउँछ होइन। त्यस्तो किसिमको रिसर्च गर्ने अनुसन्धानलाई चाहिँ रियल्ली अब रिसर्च स्टेसनमा जहाँ प्रोपर काम भइरहेको छ उनीहरूले चाहिँ त्यहाँ लिङ्क गरेर त्यो रिसर्चलाई जोडेर एट द सेम टाइम दुइटै बेनिफिट हुन्छ। अब स्टुडेन्टले पनि लर्न गर्छ र यतापट्टि जुन रिसर्च गराउने हो उनीहरूले पनि केही रिजल्टहरू चाहिँ निकाल्न पाउँछ, केही क्वेसन्सहरूको एन्सरहरू पत्ता लगाउन सक्छ त्यो रिसर्च क्वेसन्स। त्यो भएर त्यो किसिमको फङ्सनल एउटा काम गर्ने एउटा वातावरण बन्यो भने चाहिँ हाम्रो अनुसन्धान रिसर्च एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है। तर अहिले हामी चाहिँ धेरै ठाउँमा चुकेका छौँ। हाम्रो जुन हिसाबले काम गरिरहेका छौँ पर्सनल बेसिसमा भएको छ। जस्तो
म उदाहरणको लागि म आफै लमजुङ क्याम्पसमा पढाउन जाँदाखेरि त्यहाँ हामीले त्यो युपिए गराउनलाई चाहिँ मैले 200-300 वटा त्यो पट हुन्छ नि, पटमा एक्सपेरिमेन्ट गराउनु पर्यो भनेर कसैले पत्याएको थिएन। गमलामा पनि कहाँ एक्सपेरिमेन्ट हुन्छ भनेर भन्थे। तर पछि यो बेन्जुभन्दा पनि पछाडिको ब्याचको हेर्दाखेरि स्टिल त्यही पटहरू युज गरिरहेको देख्थेँ होइन। त्यो एउटा कुरो आइडिया पनि हो, स्रोत पनि हो, र त्यसलाई चाहिँ प्रोपरली गाइड गर्ने चाहिँ हामीसँगको चाहिँ सिस्टम भइदियो भने चाहिँ त्यसलाई लिड गर्ने जस्तो युनिभर्सिटी कलेजको डिन होस्, क्याम्पस चिफ होस्, यिनीहरू चाहिँ अब दे आर द मेन पर्सन कि पिभोट पर्सन तिनीहरू हुन्। तिनीहरूले कसरी चाहिँ ड्राइभ गर्छन् भन्ने हो कि विद्यार्थीलाई कहाँ लैजान्छन्, कस्तो बनाउँछन्, कसरी माझेर पोलिस गरेर चाहिँ बाहिर निकाल्छन्। र त्यो भोलि बिहान हाम्रो भविष्यको चाहिँ अब एग्रिकल्चर विकासको मुहार बन्छ भन्ने। थ्याङ्क यू सर। अब मैले अलिकति मलाई एउटा लागेको कुरा के सर, जस्तो हामी के गर्छौँ भने, जस्तो अब हामीले एउटा प्लान्ट प्रोटेक्सनकै लागि लोकसेवा खोल्नु पर्यो भने हामीले अब इन्टोमोलोजी, प्याथोलोजी गरेको अथवा बिएससी एजी ग्रेजुएटलाई नै लिन्छौँ। साँच्चीकै भन्दाखेरि जस्तो एउटा बोटनी पढेकोले पनि तपाईँको प्लान्टको बारेमा धेरै कुरा जाने हुन्छ होइन, कतिपय कुराहरू इन्टरलिङ्क हुन्छ। जुलोजी पढेकोले पनि एनिमलको बारेमा जानेको हुन्छ। किन हामीले चाहिँ यो जुन तरिकाले हामीले एजीलाई नै प्रोटेक्सनमा लिने, एजीले पढेकोले मात्रै दिन पाउने जस्तो यो जुन छ, यसले गर्दा एउटा यो नलेज ग्यापले गर्दा पनि साँच्चीकै हामीले चाहिँ कृषिको रिसर्चमा चाहिँ तगारो बनायो हो कि? किनभने कतिपय कुराहरू मैले आफै पनि भोगेँ सर। जस्तो कतिपय हामीलाई पढाउने टिचरहरूलाई पनि अहिले मैले कतिपय क्वेसन्सहरू सोद्धाखेरि उहाँहरूलाई सर्टेन बोटनीको टपिक्सहरू पनि, बोटनीको नलेज पनि हुँदैन क्या प्लान्टको बारेमा। कतिपय कुराहरू उहाँले भन्दा पनि भन्नुहुन्न होइन। यो ग्याप यसले गर्दा पनि ग्याप भएको हो कि सर, मलाई लागेको। त्यो सबै अब हाम्रो डिभाइस कसरी गर्छौँ पोलिसी, जस्तो उदाहरण दिन्छु। एउटा हाम्रो उहाँको चेलाहरू हाम्रो नेपालमा धेरै छन्। एउटा अर्ग्यानिक केमिस्ट्रीमा पिएचडी गरेको ब्रिटिस एउटा, उसको नाम चाहिँ पिटर एडवर्ड हो होइन। उसले चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा पिएचडी गरेको, अनि उसले चाहिँ वाटर क्वालिटीमा चाहिँ अलिकति के काम गर्यो। अनि उसको एरिया चाहिँ वाटरमा चाहिँ अब त्यो वाटरको चाहिँ अब अर्ग्यानिक केमिस्ट्री के अरे पिएचडीको टपिक थियो होइन। तर पछि त्यो मान्छे एक्वाकल्चरको प्रोफेसर थियो कि, उसले एक्वाकल्चर पढाउँछ। त्यो नेपालमा यदि त्यो मान्छे हुन्थ्यो भने त्यसले एक्वाकल्चरमा त्यो प्रोफेसरसिप पाउँथेन। हाम्रो जुन पोलिसी छ नि, हामी जस्तो अब यहाँ बाहिरतिर ओपन छ, त्यो जस्तो जुन विषयमा दक्षता हासिल गरेको, विज्ञता हासिल गरेको त्यसले त्योमा काम पाउँछ। तर हाम्रोमा के छ भन्दाखेरि हाम्रोमा अब कुरै नगर, मेरो चाहिँ त्यहाँ म लमजुङमा पढाउन जाने बेलामा चाहिँ मेरो यहाँ पिएचडी छँदैछ एग्रिकल्चर के, मेरो पिएचडी इन सोइल साइन्स भनेर दिएको छ। अनि मेरो मास्टर्स चाहिँ एग्रिकल्चर सिस्टम्स हो, एआइटीबाट गरेको, थाइल्यान्डबाट। एग्रिकल्चर सिस्टम्स त्यहाँ पढाउनलाई चाहिँ मिनिमम क्वालिफिकेसन चाहिँ चाहिएको हो एमएससी होइन, सम्बन्धित विषयमा। मेरो पिएचडी नै सोइल साइन्समा छ भनेर चाहिँ टियुमा गएको। हामीले मागेको एमएससी हो, पिएचडी होइन भनेर मेरो एप्लिकेसनै लिन माने त्यही टियुले। अनि पछि मैले डिनलाई फोन गरेँ, अरूहरूलाई फोन गरेँ, पुराना डिनहरूलाई फोन गर्दाखेरि उहाँहरूले पनि अब हामी तपाईँको लागि चाहिँ रुल चेन्ज गर्न सक्दैनौँ, रुल त्यही हो, हामी मिनिमम माग्छ त्यहाँ, म्याक्सिमम माग्दैन भनेर मेरो एप्लिकेसनै लगेन टियुले। त्यो नेपाल भनेको त्यो हो कि। अब त्यसले पछि मैले त्यो इक्विभ्यालेन्सी गराउनु पर्छ मास्टर्सलाई, त्यहाँको मास्टर्स बराबर हो भनेर। अनि मैले त्यो गराएपछि मात्रै अनि मेरो एप्लिकेसन एक्सेप्ट गरेँ। त्यो भएर नेपाल चाहिँ अब त्यस्तो देश हो। त्यो भएर हामीसँग चाहिँ धेरै विकनेसेसहरू छन्, सुधार्नुपर्ने कुराहरू धेरै छन्। त्यसलाई चाहिँ मेरो आजको मेन उद्देश्य के भन्दाखेरि यो धेरै जसो अडियन्सहरू यङ भएको हुनाले मलाई चाहिँ बोल्न मन लागेको, किनभने पुरानाहरूसँग बोल्यो भने चाहिँ दे हेभ प्रब्लम, यिनीहरूले सुन्दैनन्। सुने पनि अब दे गट देयर ओन आइडिया होइन, चेन्ज गर्न गाह्रो हुन्छ। यङ माइन्डमा अलिकति मैले केही सेन्सिटाइज गरेर हामीसँग भएका विकनेसलाई
करेक्ट गर्ने भोलि बिहान हामी हो। वी हेभ टु हामी भोलि लिड गर्ने अथवा भोलिको फ्युचर चाहिँ म त अहिले देख्छु नि त यहाँ यसो हेऱ्यो भने त सबै अनुहार। त्यो भएर तपाईँहरू मार्फत चाहिँ तपाईँहरूले अहिले भएको किन हामी यो कुरामा पछाडि पऱ्यौँ, हामी यसले कसरी फिक्स गर्न सक्छौँ भनेर सोच्यौँ भने चाहिँ हामी फिक्स गर्न सक्छौँ। मैले अघि सठिक उदाहरण दिनको कारण के भन्दाखेरि हाम्रो एग्रिकल्चरको रिसर्च डेभलपमेन्टको ठुलो खाल्डो छ। त्यसमाथि अझ एजुकेसन त पेपरमा मात्र लिङ्क छ। एजुकेसनलाई हाम्रो रिसर्च र डेभलपमेन्टसँग लिङ्क गरेर एउटा फङ्सनल युनिटी जुन ल्यान्ड ग्रान्ट मोडल भन्छ होइन, त्यसलाई चाहिँ हामीले सही मानेमा चाहिँ इस्टाब्लिस गर्न सक्यौँ भने चाहिँ हाम्रो एग्रिकल्चर ग्रेजुएटहरूमा केही आशा जाग्छ र उहाँहरूले पनि भोलि बिहान केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। इन्टरप्रिन्युअल बन्ने साथीहरू इन्टरप्रिन्युअल बन्नुहुन्छ, एकाडेमिकमा जाने साथीहरू एकाडेमिक बन्नुहुन्छ। त्यसले हाम्रो एग्रिकल्चर विकास नेपालमा चाहिँ सहयोग गर्छ भन्ने मेरो आशाले चाहिँ मैले आज यो टपिकले केही सेन्सिटाइज गरोस् भनेर भाइ बहिनीहरूसँग सेयर गर्ने मौका दिएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आज हस्, एउटा प्रश्न लिने कि सर, के गर्ने सर? एउटा प्रश्न सोध्न खोज्नु भएको छ, लिउँ हुन्छ। होइन? ईशा बहिनी आफ्नो प्रश्न राखिदिनुहोस्। ईशाजीले आफ्नो प्रश्न राखिदिनुहोस्। हजुर सर, थ्याङ्क यू सर। सर मेरो नाम चाहिँ ईशा मगर, म अहिले तुलसीपुर दाङमा चाहिँ क्याम्पस अफ लाइफ साइन्सेसमा 6th सेमेस्टरमा अध्ययनरत छु। अब सर अघिदेखि हामीले हाम्रो अब कलेजहरूमा चाहिँ अब रिसोर्सको अभाव छ भन्ने कुरा अघिदेखि गरिरहँदा चाहिँ अब म के भन्न चाहन्छु भने मेरो एकजना साथी हुनुहुन्छ, ऊ पनि बिएससी एग्रिकल्चर, तर उता के अरे ताइवानको पिङटन युनिभर्सिटीमा चाहिँ स्कलरसिप पाएर पढ्न गएको हो। ऊ चाहिँ ऊ पनि अहिले 6th सेमेस्टरमै अध्ययनरत छिन् र मैले के पाएँ भने उसको र मेरो पढाइ उही सब्जेक्ट भए पनि एकदम धेरै भिन्नता। उसले चाहिँ अहिले 6th सेमेस्टरमै टिस्यु कल्चरमा चाहिँ प्र्याक्टिकल गर्न पाएकी छिन् र साथै उसले चाहिँ 5th सेमेस्टरदेखि नै उनीहरूको चाहिँ के हुँदो रहेछ भने इन्टर्नसिप हुँदो रहेछ। गएर टी फार्ममा, कोको फार्ममा अनि फ्लावर फार्महरूमा चाहिँ गएर उनीहरूले दिनको 4 घन्टा चाहिँ काम गर्नै पर्ने रहेछ। विदेशको पढाइ चाहिँ त्यस्तो हुँदाखेरि अनि हाम्रो पढाइमा चाहिँ सर सबै थ्योरिटिकल मात्रै कुराहरू हुन्छ। अब पछि गएर नार्कमा होस् चाहे अरू कतै होस्, रिसर्च गर्ने त हामी जस्तै जनशक्तिले नै त हो होइन। अब त्यही सर, अब हाम्रो यो प्र्याक्टिकल इन्फ्रास्ट्रक्चरहरूको कमी चाहिँ के कारणले भइरहेको छ सर? के यो पोर इकोनोमीले गरेर हामीले चाहिँ अब डेभलप्ड अब त्यो हुन्छ नि ल्याबोरेटरी सामानहरू किन्न नसकेको, अफोर्ड गर्न नसकेको हो कि गभर्मेन्टले चाहिँ एग्रिकल्चर एजुकेसनलाई प्रायोरिटी नै नदिएको हो कि प्रपर पोलिसी नै नबनेको हो कि सर? यो कारण चाहिँ के होला त? एउटा चाहिँ त्यही भएर मैले पहिले पनि भनिसकेँ कि यो हाम्रो समस्यालाई अब क्रिटिकल्ली तपाईँहरूले यसरी क्वेसन रेज गर्नुभयो भने चाहिँ मेरो आशा के भन्दाखेरि तपाईँहरू जस्तो यङ माइन्डले भोलि बिहान यो सिस्टमलाई चेन्ज गर्नलाई चाहिँ आशा व्यक्त छ क्या। मेरो चाहिँ अब तपाईँको क्वेसन सुन्दाखेरि खुसी लाग्यो, किन भन्दा यु कम्पेयर्ड विथ ताइवान होइन। ताइवानमा यस्तो भइरहेछ, यहाँ यस्तो भन्दाखेरि यसको मेन डिफ्रेन्स के हो भन्दाखेरि एउटा चाहिँ हामीसँग चाहिँ मेन्टालिटी हो। पहिलो कुरो चाहिँ घुम्दै फिर्दै जहिले पनि फेरि ठोकिने ठाउँ चाहिँ राजनीतिमा जान्छ है। यो कुरो म पोलिटिकल कुरा एभोइड गर्दैछु, त्यही पनि यसलाई देशलाई कसले कस्तो बनाउँदैछ, देशको मुहार कसरी फेरिँदैछ भन्ने कुरो चाहिँ नेतामा गएर ठोकिने हो। अब हाम्रो क्याम्पसको नेताको भन्दाखेरि भाइस चान्सलर हो अथवा डिन हुन्छ हामीसँग। त्यो नेताहरूले चाहिँ दे हेभ टु हेभ भिजन। उनीहरूले चाहिँ अब ताइवानमा अब हाम्रो पहिला आइएएसको डिन त ताइवान पढेर आउनु भएको थियो, हाम्रो केशव अधिकारी। उहाँको पिएचडी ताइवान हो। उहाँले चाहिँ ताइवानबाट सिकेर के ट्रान्सफर गर्न सक्नुभयो, उहाँले के ल्याउन सक्नुभयो देशलाई चेन्ज गर्नलाई होइन। त्यो इम्पोर्टेन्ट कुरो हो कि एउटा लिडरसिपमा पुगिसकेपछि हाउ दे प्लान कि अब यो मैले अघि नै भनिसकेको छु तपाईँलाई धेरै इन्भाइरोमेन्टमा एक्सपोज गर्यो भने धेरै सिक्नुहुन्छ, नयाँ नयाँ कुरा सिक्नुहुन्छ, अनि त्यसले कन्फिडेन्स बढ्छ र त्यसले हामीलाई फर्दर मुभ अन हुनलाई सजिलो बनाउँछ। त्यो कुरो चाहिँ अब अहिलेका डिन भिसीहरू जुन हिसाबले आउँछन् जस्तो भइरहेछन्, भेरी सरी टु से द्याट तिनीहरूलाई होइन, तिनीहरूबाट आई डोन्ट एक्सपेक्ट। यदि यो मेरो भोइस उनीहरूको कानमा पुग्छ भने पनि प्लिज थिङ्क क्रिटिकल्ली होइन।
हाम्रो भिसी साहब डिन साहबहरू तपाईँहरूको चाहिँ एफोर्ट्स इज नट इनफ हाम्रो देशको चाहिँ कृषिको विकासको चेन्ज गर्नलाई ग्रेजुएटको एक्सपेक्टेसन चाहिँ पुर्याउन सक्नु भएन। अब क्रिटिकल्ली थिङ्क गर्नुहोस्। मेरो यहीँबाट मेसेज उहाँहरूलाई तपाईँले भनेको के भन्दाखेरि अब हामीसँग चाहिँ पुर भिजनको कारणले गर्दा मैले भनिसकेँ तपाईँसँग तुलसीपुरमा हामीले एग्रिकल्चर क्याम्पस खोल्दैछौँ भनेपछि उनीहरूको सर्टेन रिक्वायरमेन्ट छ। त्यहाँ हामीसँग यति प्र्याक्टिकल गराउने ठाउँ छ, यति ल्याबोरेटोरी छ, यो छ, हामीसँग यो वाइज मात्रै दिन्छौँ भनेपछि उनीहरूले दिए हो। तर त्यो कागजमा सीमित भयो। तर यथार्थमा चाहिँ तपाईँहरूले त्यहाँ पढ्ने बेलामा चाहिँ उही स्लाइडबाटै प्र्याक्टिकल गर्नुपर्ने भयो होइन, पावर पोइन्टबाट प्र्याक्टिकल गर्नुपर्ने भयो। त्यो प्रब्लम त्यहाँनिर हो। हाम्रो सिस्टम नै करप्ट सिस्टम। त्यो माथि चाहिँ अब कागज देखाउनलाई यो गरिदिने भन्यो, पछि एक्चुअल ग्राउन्डमा नभएको हुनाले हाम्रो त्यसलाई फिक्स गर्नलाई अब टाइम त लाग्छ। तर त्यसलाई च्यालेन्ज गर्ने, क्वेसन गर्ने नयाँ पुस्ताले चाहिँ नगरेसम्म मैले अघि नै भनिसकेँ, मेरो आशा चाहिँ नयाँ पुस्तासँग हो, पुरानो पुस्तासँग छैन। थ्याङ्क यू ईशा बहिनी, तपाईँको भेरी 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 गुड क्वेसन। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच ईशा बहिनी फर यर नाइस क्वेसन। सर अब अलिकति मैले जोड्न के चाहेँ भने जस्तो ब्याचलरबाटै हामीले अलिकति बिएससी जनरल एग्रिकल्चर भन्दा पनि ब्याचलरबाटै बरु एउटा दुइटा सेममा चाहिँ इन्ट्रोडक्टरी कोर्सहरू पढाएर त्यसपछि चाहिँ हामीले सब्जेक्ट वाइज स्पेसलाइजेसन ब्याचलरबाटै गऱ्यो भने अलिकति रिसर्च। सरी मैले बुझेँ तपाईँले भनेको भाइ, हुनुपर्ने त्यही हो। म यहाँ सोइल साइन्समा पिएचडी गर्दाखेरि यहाँको अस्ट्रेलियन थियो साथी, त्यसलाई इन्टोमोलोजीको चाहिँ केही कुरो नि थाहा थिएन। उसले सुरुदेखि बिएससी सोइलमै सुरु गर्यो। अनि मैले हामीले किराको खुट्टा कस्ता हुन्छन्, किराको मुख कस्तो हुन्छ होइन, कतिवटा अर्डर हुन्छन्, कतिवटा क्लास हुन्छन्, त्यत्रो त्यो किराहरू कलेक्ट गरेको चाहिँ कहानी त्यसलाई सुनाएको, त्यो दङ पर्यो। अनि त्यो भएर हाम्रो जुन कोर्स करिकुलम छ नि, हामी एग्रोनोमिस्ट बनाउने हो भने त्यसलाई किन एनिमल साइन्स पढाउनु पर्यो अथवा इन्टोमोलोजी पढाउनु पर्यो? अलिअलि नलेज त चाहियो होइन। हामी सबै कुरो बिएससीमा सकेको थुपारिदिया छ। सबै कुरो इन्जिनियरिङ होस्, इकोनोमिक्स होस्, सबै कुरो थुपारिदिया छ। त्यो भएर अब त्यसलाई चाहिँ अब चेन्ज गर्ने भनेको को भन्दाखेरि त्यही पोलिसी मेकर जो भने अघि मैले भने हाम्रो नेता हो। नेता भनेको डिन भिसी उनीहरू चाहिँ त्यही इन्भाइरोमेन्टबाट ग्रो अप भएको छ। उनीहरू दे डोन्ट अन्डरस्ट्यान्ड यो कुरालाई बुझ्नै सक्दैन, किनभने उनीहरूले पत्याउनै सक्दैन कि इन्डियामा पढेर आएका छन् बुढाखाडाहरू, हामीले यसरी पढाए यो कहाँ हुन्छ, सम्भवै छैन भन्छन् होइन। त्यो भएर यो चेन्ज गर्नलाई चाहिँ अब विशेष गरेर इफ यु वान्ट टु चेन्ज यु हेभ टु क्वेसन। रिसर्चमा पनि त्यही हो, हाम्रो समाजमा पनि त्यही हो। हामीले क्वेसन गर्ने, चेन्जको लागि चाहिँ अगाडि बढ्ने हो, नत्र इट वोन्ट मुभ अन। हामीले कसैलाई च्यालेन्ज गरेनौँ, क्वेसन गरेनौँ भने चाहिँ मुभ हुँदैन अगाडि। होइन एकदम त्यही मैले सोध्न खोजेको नै त्यही थियो सर, एकदम त्यही नै थियो। अब हामीले जुन हामीलाई चित्त बुझेको सब्जेक्ट हुन्छ त्यो चाहिँ थोरै पढ्छौँ, अझै हामीलाई 9-9वटा सब्जेक्ट लादिदिएको हुन्छ। अनि पछि गयो मास्टर्समा पढ्दाखेरि सबै कुरा फेरि नयाँ हुन्छ। त्यो चाहिँ देखिरहेकै हो सर। अहिले मैले मास्टर्स पढ्दा त्यो फिल गरेको कुरा। अब ब्याचलरमा धेरै सब्जेक्ट भयो, त्यसलाई फोकस गर्न पाइएन। अब सबै इक्वल इम्पोर्टेन्स भएपछि मास्टर्समा गएर फेरि नयाँ लाग्दो रहेछ सर सबै कुरा पढ्नु। हुन त मास्टर्समा पनि अब हाम्रो भन्न त भएन, अब धेरै कोर्सहरू लगभग ब्याचलरमा जे पढ्यो त्यही नै छ, अलिअलि मात्र नयाँ छ, खासै नयाँ कुरा खाएछ केही पनि छैन। त्यो चाहिँ देखिरहेको हो सर। सर हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर। हजुर जहिले पनि हामी जस्तो युथको लागि एउटा मोटिभेटिङ हुनुहुन्छ। धेरै कुराहरू सिक्न मिल्यो आज। साँच्चीकै भन्दाखेरि नेपालमा केही नै भएको छैन, कति कुराहरू गर्ने बाँकी छ। हामी त्यही पुरानो ट्रेन्डबाट आइरहेको छौँ। हामी चाहिँ यसो हेरेको टाइम लाइन 40-50 वर्षको हिस्ट्रीमा वी आर स्टिल मुभिङ होइन। अब त्यो नट इनफ, हामीले जे एफोर्ट गरेको छौँ अब त्यसमा सन्तोष भयो भने चाहिँ वी कान्ट मुभ अन। त्यो भएर अब मलाई लमजुङ क्याम्पसमा म 2048 सालमा आइएससिएजी पढ्न जाँदाखेरि आई नेभर इमेजिन कि म त्यहाँ गएर फेरि पढाउँला भनेर होइन। अनि पछि म पढाउन जाँदाखेरि चाहिँ मैले
आफैलाई रिफ्लेक्ट के गर्थेँ भन्दाखेरि पढाउँदाखेरि अगाडि देख्ने विद्यार्थी जति भोलि बिहान यिनीहरू सबै यिनीहरूलाई मास्टर हुन्, भोलि बिहान देशको लिड गर्ने यिनीहरू नै हुन् जस्तो लाग्थ्यो कि। त्यो भएर मेरो चाहिँ इच्छा चाहना चाहिँ यङहरूसँग चाहिँ तपाईँ जस्तो मान्छेहरूसँग चाहिँ कुरा सेयर गर्न पाइयो, फ्युचरको बारेमा चाहिँ परिवर्तन केही गर्न सकिन्छ भन्ने कुरो छलफल गर्न पाइयो भने चाहिँ मेरो लागि धेरै सेटिस्फाइङ हुन्छ। त्यो भएर मैले आज यो डिस्कसन गर्ने मौका दिनुभयो, धन्यवाद। हस् धेरै धेरै धन्यवाद सर। अब अन्तिममा मेरो भन्नु केही छैन, त्यही भन्न खोज्नुभयो कि अब जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ, भाइ बहिनीहरू अथवा साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अब मेरो भनाइ कस्तो लाग्यो, आई एम भेरी ओपन टु लर्न होइन। सिक्नलाई चाहिँ क्रिटिसाइज चाहिँ सुन्नुपर्छ। त्यो भएर कमेन्ट गर्नु होला, सोध्नु होला, डिस्कसनमा चाहिँ आई विल बी ह्याप्पी टु इन्भल्भ है। हस् थ्याङ्क यू सो मच सर फर यर टाइम। हस् हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद आज हामीसँग जोडिनु भयो। अब हामी चाहिँ सबै यसबाट छुट्टिन्छौँ। हस् धन्यवाद सर।